कथा मेरी उनीकोमा आज हामी भाग 1 सुन्न जाँदैछौँ। यसको लेखन तथा वाचन म आफैले गरेको हुँ। यो सबैले सुन्न मिल्दैन, त्यसैले कृपया हेडफोन भन्ने लगाउनु होला। सिस्नुचौर गाउँ लगभग 150-200 घरहरू मिलेर बसेको एउटा छुट्टै स्वर्ग जस्तो ठाउँ हो। म त्यही गाउँको बासिन्दा। देख्दा हल्का काले भए पनि ह्यान्डसम नै थिएँ, अनि सोझो पनि। त्यसैले गाउँमा मलाई सबैजनाले रुचाउने गर्थे। मेरो नाम चाहिँ हेमन्त। कक्षा 12 पास गरिसकेको। ओहो, कस्तो म त मेरै कुरा पो गर्न थालेछु। आउनुहोस् अलि परतिर जाउँ। छाडिदेऊ कुरा हाँस्ने अनि रुनेको, छाडिदेऊ कुरा हाँस्ने अनि रुनेको, बरु सुनाउँछु कथा यो मन छुनेको। सानो चरी पुतली अनेक छन् नाम त, सानो चरी पुतली अनेक छन् नाम त। खै के भनी परिचय देऊ मेरी उनीको, सुनाउँछु कथा यो मन छुनेको। हेलो, यतातिर लगभग 10 मिनट हिँडे पुगिन्छ। जाउँ है त। ऊ त्यहाँ रातो माटोले पोतेको अनि खरले छाएको, त्यही नै हो उनको घर। देख्दा सानो झुपडी भए पनि महल जस्तै लाग्छ, र उनी त्यही महलकी राजकुमारी चाहिँ। उनीसँगको मेरो भेट नयाँ थिएन। म कक्षा 3 मा पढ्दा उनी 1 कक्षामा भर्ना भएकी रहेछन्। उसको घरदेखि स्कुल केवल 5 मिनटको दूरीमा छ, अनि मेरो भने 15 मिनट टाढा। हामी ससाना भएकाले दाइ अनि दिदीले हात समाएर घरसम्म लैजाने गर्थे। एउटै स्कुल, एउटै गाउँ, तर न त मैले चिनेको न त उनले मलाई। भयो, यो बोरिङ कुराहरू यतै छाडौँ। 6-7 कक्षा जम्प गरौँ। कथा त्यहीँबाट सुरु हुन्छ। अब कथाले नै चाहेर होला मेरो उमेर अनि कक्षा पनि बढिसकेको थियो। अब भने केटोमा विपरीत लिङ्ग, अझ सबै भाषामा भन्नुपर्दा केटीहरूप्रतिको चासो र आकर्षणले च्यापिसकेको थियो। हुन त म केवल 16 वर्षको थिएँ, तर जब 2 खुट्टा भएका राम्रा स्त्री देख्थेँ तब कल्पनाको सागरमा हराउन लाग्थेँ, अनि मनमा बेग्लै किसिमको काउकुतीहरू आवाज हुने गर्थ्यो। यो पल मेरा लागि कुनै एक लेभल कटाएर अर्को रमाइलो लेभलमा आएको जस्तै। कक्षा 10 मा पुगिसकेको म केटा साथी भन्दा पनि केटी साथी बनाउने, सँगै बस्ने अनि खेल्ने गर्थे। उनीहरूको शरीरबाट एक बेग्लै बास्नाको आवाज पाउने गर्थे। उद्देश्य गलत थिएन, तर ती स्त्रीको स्पर्शले आङ्नै सिरिङ्ग हुने गर्थ्यो। एक दिनको कुरा हो, हामी 7-8 जनाको ग्रुपमा खेल्दै खेल्दै घर जाँदैथ्यौँ। पछाडिबाट 2 राम्रा सुन्दर स्त्रीहरू आउँदै थिए, स्कुल ड्रेसमा। त्यही केटी देख्न त बेला बेलामा देखिरहन्थे, तर नाम भने थाहा थिएन। मेरा केटी साथीहरूबाट थाहा पाएँ मलाई मनपर्ने केटीको नाम स्वस्तिका रहेछ। होइन, यो को आयो नयाँ पात्र भन्नुभएको होला। यो त्यही पात्र हो जसको मैले सुरुमै तपाईँहरूलाई घर देखाएको थिएँ। सोझो भनेर चिनिने म। केटीहरूप्रतिको रुचि भने अनौठो। सायद प्रेम दिवसका दिन जन्म भएकाले होला। सबै केटीहरूलाई साथीकै रूपमा मात्र हेरी उनीसँग नै आत्मीय र पहिलो शारीरिक सम्बन्ध बनाउने मनमा कुरा खेल्दै थियो। हो, शारीरिक सम्बन्ध पनि। त्यो उमेरमा यस्तो सोच आउनु सामान्य हो, तर सोच आउनु र गर्नुमा भने फरक हुन्छ। साँच्चै म गोठालो जाँदा दाइहरूको सङ्गत गर्ने गर्थेँ। छिमेकी दाई जो डिया वस्तु एकतिर छाडेर जङ्गलको अलि भित्र गएर मास्टरबेसन गर्ने गर्थे। जब मास्टरबेट गर्थे त्यति बेला अनेक कुराहरू गर्दै र अनेक कुरा सम्झँदै मास्टरबेसनको मजा लिइरहेका हुन्थे। त्यो कुरा सुनेर म पनि उत्तेजित भई मास्टरबेसन गर्न थाल्थेँ। त्यस्तै गर्दा गर्दै मेरो मास्टरबेसनको लत लागेको थियो। हाम्रो गाउँमा वाइफाई अनि इन्टरनेट अलि नयाँ नयाँ नसुनेको कुरा थियो, तर मोबाइल भने पुगेको। त्यही टुकटुके
सुरुमा त गाउँकी राम्री राम्री केटीहरूलाई नाङ्गो कल्पना गरी त कहिले कतैबाट ल्याएको हिरोइनहरूको छोटो कपडा भएका तस्बिरहरू नै निहालेर मास्टरबेसन गर्न थालियो। म हप्तामा 3-4 पटकसम्म मास्टरबेसन गर्ने गर्थेँ। कुनै दिन त दिनको 2-3 पटक हुने। कस्तो नसा लागेको। लागु पदार्थको लत त थाहा थिएन, तर त्यो भन्दा पनि बढी भए जस्तो। हैट, म त मास्टरबेसनतिरै पो हराएछु त। उता पुतलीको नाम पनि थाहा भएको थियो। अब भोलिदेखि कुरा सुरु गर्नु पर्ला भन्ने जोस आयो। उसँग बोल्ने भनेर जोस त आएको थियो, तर अगाडि गएर कुरा गर्ने भने आँट आएन। अलिकति डर लागे जस्तो लाग्यो, त्यसैले मैले उसको साथीको सहारा लिएँ, स्वस्तिकाको साथी, जसले मेरो पहिलो पत्र उसँग लगिदिएकी थिए। पत्रमा भने खासै अहिलेको जस्तो रोमाञ्चक कुराहरू थिएन। थियो त केवल मलाई तिमी मनपर्छ र आफू सोझो अनि राम्रो भएको, सधैँ माया गर्नेछु भनेर लेखेको थिएँ। तर रगतले लेखेको चाहिँ होइन नि है। चिठीको रिप्लाई 4-5 दिनसम्म पनि आएन। त्यसैले एकचोटि भेटेरै कुरा गर्नुपर्ने जस्तो आवाज भयो। एउटै स्कुलमा पढ्ने भएकाले भेट्न खासै गाह्रो भने थिएन। खाजा खाने समयमा स्वस्तिकाको साथीलाई भनेर उसँग 2-3 कक्षाको भवनमा भेटेँ। त्यहाँ ठुला कोही नहुने अनि साना भाइ बहिनीहरूले नबुझ्ने भएकाले मैले बोलाएको थिएँ। देख्न त धेरै पटक नै देखेको, तर आज भेट्दा ढुकढुकी अलि बेसी धड्किरहेको थियो। ऊ एकतर्फ फर्केकी, म एकतर्फ फर्केको, त्यही पनि 5-6 मिटरको दूरीमा। त्यो दिन विभिन्न मिठा कुराले फकाउने, अझ मायामा फसाउने कोसिस गरेँ। ऊ केवल सुनि मात्र रही, तर उसलाई मेरो कुरा मन परिरहेको थियो। नबोले पनि मेरो कुराहरूलाई ध्यान दिएर सुनिरहेकी थिए। लगभग 15-20 दिन हामी त्यसरी नै कुरा गर्दै बितायौँ। ऊ पनि लजाउँदै गफ गर्दथे। दिन बित्दै जाँदै थियो। एक दिन राति म र ऊ हामी यौन सम्बन्धमा मग्न थियौँ र चरम आनन्दमा थिएँ म। अनि जिउ भने तातिरहेको। केही समयको आनन्दपछि कतै चिसोको अनुभूति भयो। नाइटफल भएको रहेछ। ओहो, म त सपनामा पो रहेछु। तर त्यो पल मैले हस्तमैथुन गर्दाको भन्दा बिल्कुलै फरक थियो। लाग्थ्यो सपना नभई विपनामा त्यो सब भएको जस्तो। पहिलो पटक कसैसँगको शारीरिक सम्बन्ध गरेको सपना देखेको। म तुरुन्तै उठेर शौचालयतर्फ गएँ र त्यही कुरा फेरि सोचेर हस्तमैथुन गर्न थालेँ। बिहानीको सुरुवातसँगै त्यही रातमा भएको कुराले अब भने साँच्चै वास्तविक जीवनमा पनि कसैसँग सम्पर्क राख्न उत्तेजित गराइरहेको थियो। सोझो मान्छे भएर होला अरू स्त्रीहरूलाई यस्तो खालको प्रस्ताव राख्न नै सक्दैन थिए भने उता आफूले मन पराएको केटी स्वस्तिका सँग भने कुराकानी बाहेक छुने प्रयास पनि गरेको थिएन। अब भने लजाएर नहुने ठानी सदाको चाहिँ आज भेट्दा उसको हात समाउने प्रयास गरेँ। चिसो अनि कोमल हात रहेछ। एकैछिनमा उसले हात छुटाई। भोलिपल्ट फेरि हात समाए, तर आज भने छुटाइन। म उसको हात सुमसुमाउँदै बसेँ। उनी सोझी अनि अलि लजाउने भएकाले अहिले नै शारीरिक सम्बन्धका लागि प्रस्ताव राख्नु सम्बन्ध नै छुटाउनु हो। त्यसैले बिस्तारै कुरा अगाडि बढाउँदै थिएँ। माया त धेरै नै लाग्थ्यो उसको, तर किशोर अवस्था भएर होला शारीरिक सम्बन्धका लागि हो कि आत्मीय माया हो थाहा थिएन। तर यति थाहा छ कि उनी र उनको शरीरले मोहित भएको थिए। चम्किलो अनुहार, सिल्की कपाल, ज्यान पनि कति मिलेको हो। त्यो रूपमै हराउन मन लाग्ने,
उसको पैतालादेखि शिरसम्म नै जुठो हालौँ जस्तो। मलाई गाला चिमोट्न र टोक्न मात्र मन लागिरहन्थ्यो, तर ऊ भने मन पर्दैन भन्दै रिसाउँथे। अझ एक दिन झुक्किएर उसलाई समाउँदा छातीमा समाउन पुगेछु। त्यही कारण मैले फकाउँदा पनि 4 दिनसम्म ऊ मसँग रिसाइरही। अब तपाईहरू नै भन्नुहोस्, यस्ती मेरी उनीलाई म कसरी शारीरिक सम्बन्धका लागि प्रस्ताव गरौँ? अनि उसबाट यो कुराको आश नगरी र अरूतिर लाग्न पनि भएन। तर मलाई त यौन सम्पर्क गर्न पर्छ भन्ने उत्तेजनाले च्यापेको थियो। झन् आज भोलि अनेक केटीहरूसँग सम्बन्ध बनाएको सपना आउने गर्छ। अब त हामी रिलेसनमा रहेको पनि 1 वर्ष पुग्न लागेको रहेछ। अनि मेरो कक्षा 10 को परीक्षा पनि आउँदै थियो। इक्जामको तयारीका लागि 1-2 महिना पहिले नै बिदा हुन्छ। बिदा हुनु पहिलो दिन हामी दुवै क्लास बङ्क गरेर नजिकैको रहेको खोलाको छेउतिर पुग्यौँ। अचानक उसले मलाई हग गरी, त्यो पनि टाइटली, न्यानो। त्यति बेला भने मेरो मनमा कुनै पनि किसिमको फिलिङहरू जागेको थिएन। ऊ दुखी भएको जस्तो लाग्यो। मैले अँगालोबाट निकाल्दै उसलाई हेरेँ, ऊ रुँदै थिए। म हाँस्दै भने, किन रोएकी लाटी? ऊ रुन्चे मुख गराउँदै, तपाईसँग अब स्कुलमा भेट हुँदैन अनि तपाईँ टाढा जानुहुन्छ अरे 10 कक्षा पास गरेपछि। उसले तपाईँ भनेको एकदमै मिठो सुनिन्थ्यो, लाग्थ्यो सुनिरहँ जस्तो। तर उसले गरेको कुराले मनमा कता चसक्क भने भएको थियो। स्कुल मात्रै छोड्नु परे त ठिकै थियो, एउटै गाउँ भेट हुन्छ भन्नु। तर 10 कक्षा पछिको पढाइका लागि सदरमुकाम अथवा ठुला सहरहरू काठमाडौँ नै जानुपर्ने हुन्थ्यो। ऊ अझै दुखी नहोस् भनेर म टाढा भए पनि हाम्रो भेट भइरहन्छ, म तिमीलाई भेट्न आइहाल्छु नि भन्दै सम्झाएँ। बल्ल तल्ल मानी, हल्का मुस्कुराउँदै थिए। त्यो अनुहार साँच्चै निहालिरहँ जस्तो। नजिकै आएर मेरो आँखामा आँखा मिलाई एकैछिनमा आफ्नो आँखा बन्द गरी किस गर्ने अफर दिएको जस्तो लाग्यो। ओठसँग ओठ मिलाई जिब्रोबाट गरिने किस सुनेको थिएँ। जानी नजानी त्यही गर्ने प्रयास गरेँ। जब लिप्स जोडियो तब दुवैजना झसङ्ग भयौँ। सायद पहिलो पटक भएर होला, आङ्नै सिरिङ्ग हुने। मैले फेरि प्रयास गरेँ। अब भने मजा आउँदै थियो। केही छिनको छुम्मा चाटीपछि उसले मेरो काखमा सुत्न चाहेको सुनाई। मेरो काखमा उसको टाउको र हामी दुवै दुबो पलाएको भुइँमा गफ गर्दै बस्यौँ। कति छिटो समय गएछ थाहा भएन। साँझ परेकाले घर जानुपर्ने भयो। मैले उनलाई घरसम्म छाडिदिएँ र आफू पनि घरतिर लागेँ र भोलिबाट पढाइमा ध्यान दिने सोच राखी सुतेँ। खै के गर्दा गर्दै 5-7 दिन बितिसकेछ। भोलि शिवरात्रि भएकाले मन्दिरमा भेट्न आउन साथीलाई खबर पठाएकी रहेछ। भोलि कति बेला होला भन्दै म समय हेर्दै यताउता छटपटिँदै बसेँ। रातभरि निन्द्रा लागेन। फेरि उसलाई सम्झेर मास्टरबेसन गर्न लागेँ। जिउ हल्का भए जस्तो लाग्यो र चाँडै निद्रा पनि लागेछ। बिहानै 6 बजे निद्रा खुल्यो। उठ्ने बित्तिकै नुहाई धुवाई गरेँ र मनमा उमङ्ग बोकेर मन्दिरतर्फ हिँडेँ। बिहानै मन्दिर आएकी रहेछ। चिसो कपाल, मगमग स्याम्पूको बास्ना, सेतो मुहारमा रातो टिका। पूजा सकेर मेरै लागि कुरेकी। आज ऊ मेरै लागि व्रत बसेकी रे। सजिएर आयो कि उसको नजिकबाट अनेक बास्नाहरू आउँदै थिए।
मलाई टिका लगाइदिए। अनि यता गाउँलेले देख्छन् पछाडि जाउँ, प्रसाद खाने बेला आउँला भन्दै लगी। यसपालि पनि हामी भुइँमा नै थियौँ, तर म उसको काखमा। ऊ मेरो कपाल खेलाउँदै मिठा मिठा गफ गर्दै थिए। कस्तो सुरिलो, सुनेरै जिन्दगी कटाउँ जस्तो। भगवानले पनि मेरै लागि भनेर होला एक सुन्दर शरीर अनि त्यसमा सुरिलो आवाज बनाउनु भएको। धन्य होस् प्रभु। 3-4 घण्टा कति छिटै बितिसकेछ। घाम चरक्क लागेको थियो। मैले यसरी नै बस्न चाहेको कुरा सुनाइन्। त्यतिकैमा मेरो दिमागमा एउटा कुरा आयो। आज म घरमा एक्लै छु। बाबा विदेश अनि मम्मी आज मामा घर जानुभएको छ, हजुरआमा बिरामी भएर। त्यसैले आज रातभरि हामी सँगै बस्नुपर्छ भन्ने कुरा मैले अगाडि बढाएँ। ऊ भने नाइ भन्दै हिँड्ने कुरा गर्न थाली। मैले धेरै बिन्ती गर्दा ऊ डराइ मानी। घर साथीकोमा बस्न जाने भनेर कुरा मिलाउन आइडिया दिएको थिएँ। हिचकिच गर्दै हुन्छ भने। अनि हामी दुबै त्यहाँबाट मन्दिर अगाडि लाग्यौँ। प्रसाद पनि तयार रहेछ। नसालु चिज हुन्छ, म खाँदिनँ, म घरमा लगिदिन्छु भन्दै थोरै प्रसाद राखी। म पनि के खानु, पहिले कहिल्यै खाएको छैन। अरूलाई दिने बहानामा प्रसाद लिएर घरतिर लाग्यौँ र साँझमा तल्लो बाटो लिन आउँछु भन्दै हामी छुट्यौँ। घर पुगेँ। खाना बनाउन र खान नै मन लागेन। केवल समय कति बेला बित्छ भनी कुर्दै थिएँ। म अलि साँझ नपर्दै उसको घरभन्दा तलको बाटो पुगी कुर्न थालेँ। लगभग 1 घण्टापछि उसलाई देखेँ। कति राम्री, मेरै लागि भनेर होला हल्का मेकअप गरेर अझै सुन्दर भएर आएकी थिए। त्यो देख्दा मैले आफूलाई नै सम्हाल्न सकिनँ। मनमा फेरि शारीरिक सम्बन्धको चाहना तामा टुसाए चाहिँ टुसाउँदै थियो। दिउँसैमा पनि कुनै पर स्त्रीसँग हिँड्दाखेरि नराम्रो मान्ने यो समाजमा अझ जन्म कसैलाई घर लैजाँदै थिएँ। साँझको बेलामा पनि अरू कसैले देख्छन् भन्ने डरले रात पर्न थाल्दा हामी मेरो घरमा गयौँ। उसलाई भने खासै रमाइलो लागिरहेको थिएन। सायद कसैले देख्ला, कसैले थाहा पाउला भनेर होला। म कोठाभित्र छिर्ने बित्तिकै सबै झ्याल ढोकाहरू बन्द गरिदिएँ। लामो सास फेरेर उसको नजिक गएँ। हामी एकअर्कालाई चुम्न थाल्यौँ। मेरा हातहरू उनका खुट्टाको माथिपट्टि सुमसुमाउने प्रयास गर्दै थिए, तर उनी भने मान्दैन थिइन्। केही छिनपछि सबै क्रियाकलाप बन्द भयो। उनले भोक लाग्यो भनिन्। पकाएको केही पनि थिएन। बारीमा फलेको केरा टिपेर मम्मीले पकाउन राख्नु भएको थियो। पाकेको रहेछ, त्यही दिएँ र साथमा बिहान ल्याएको प्रसाद पनि थियो। त्यही लिएर दुवैजना बस्यौँ। तर उनले भने यो प्रसाद हामी दुवै कसैले नखाने कुरा राखिन्। मैले केही हुँदैन, आजको दिन रमाइलो हुन्छ, यो खाँदा बेग्लै आनन्द आउँछ रे मैले सुनेको भन्दै मेरै हातले अलिकति खुवाइदिएँ। त्यसपछि हामी दुवैले सबै प्रसाद सक्यौँ। बिस्तारै बिस्तारै नसा चढ्दै थियो। उसको अनुहार नै डोलाए जस्तो मुसुक्क हाँस्दै मतिर हेरिरही। म पनि कम थिएन। उता एउटा नसाले शरीरमा समातेको र अर्को नसाले अन्त कतै समातेको। फेरि घाँटीदेखि नै उसलाई जुठो हाल्न थाले। नसाले बढी नै मताएछ। आधा होसमा अनि आधा बेहोसीमा बिस्तारामा दुवैजना। यता यौन सम्बन्धका लागि तडपिरहेको मेरो आत्माले भने मौका पाएछ। रोक्ने पनि कोही छैन। ऊ पनि नसामा भएकाले मलाई आफूतिरै तानेर कहिले खुट्टा त कहिले आफू पुरै मेरो शरीरमाथि चढेर मलाई एकदमै उत्तेजित बनाइरहेकी थिए। त्यतिकैमा दुई शरीरको मिलन भइसकेको थियो। मलाई खासै याद छैन, तर उसको यौनाङ्गबाट ब्लिडिङ भएको थियो। मलाई डर पनि लाग्यो, तैपनि म सम्पर्क राख्न भने छाडिनँ। नसामा यौन सम्पर्क गर्दा उसले आनन्द लिइरहेको छ या पीडा भइरहेको छ त्यो मलाई केही पनि थाहा थिएन। कति बेला एक्कासी निद्रा लागेछ।
बिहान ढोका ढकढक गर्दै कसैले बोलाइरहेको रहेछ। उक्त आवाजले मलाई उठायो। हामी दुवै निर्वस्त्र रहेछौँ। हतार गरेर मैले आफ्नो कपडा लगाएँ र उसलाई कपडाले छेकिदिएँ। टाउको दुखिरहेको अनि मेरो पेनिस पनि दुखिरहेको थियो। मैले मेरो टाउको दुखेको छ, म एकछिन सुत्छु भने। उताबाट ल खाना हाम्रोमा आएस् भन्दै छिमेकी दाइ गएको जस्तो लाग्यो। स्वस्तिका पनि उठिसकेछ। उठेर रुँदै थिए। काखमा राखी टाउको मालिस गर्दै कपाल सुमसुमाउँदै उसलाई सम्झाएँ। केही नराम्रो नहोस् भनी आजै बजार गएर औषधि ल्याउने भने। सुटुक्क घरबाट निस्केर उसको घर तल्लोसम्म छाडिदिएँ अनि आफू पनि औषधि लिनका लागि बजारतिर लागेँ। बजारबाट म सिधै घर गएँ। कपडामा लागेको ब्लड धोएँ र 11 बजेतिर छिमेकी दाइ विष्णु बिहान उठाउन आउनुभएको थियो। उहाँकोमा खाना खान गएँ। औषधि मेरै गोजीमा छ। हाम्रो गाउँमा कुनै पनि स्त्रीलाई त्यति सजिलै भेट्न भने सकिँदैन। त्यसैले भोलिपल्ट स्कुलमा गएर उसलाई औषधि दिएँ र सेवन गर्ने बारेमा पनि भनिदिएँ। एकछिन कुराकानी गरिसकेपछि आफ्नो घर लाग्यौँ। मेरो परीक्षा आउँदै थियो। त्यसैले अब हाम्रो भेट खासै हुँदैन थियो। पढाइमा राम्रै थिएँ। कक्षामा सेकेन्ड र थर्ड आउने भएकाले अझै मेहनत गर्नुपर्ने थियो। दिनहरू पढेरै बित्दैछन्। कहिलेकाहीँ उसको अलि बढी याद आउँछ। पर्सिदेखि इक्जाम छ। फोकस कम नहोस् भनेर उसका बारेमा सम्झाउन नै बन्द गर्ने प्रयास गरेँ। तर पनि बेला बेलामा यादले जिस्काइरहन्थ्यो। परीक्षा आयो अनि गयो पनि। सबै परीक्षा राम्रै भएको थियो। तर सोचेको जस्तो भने भएन। अब +2 पढ्न स्कलरसिपका लागि तयारी गर्न मम्मीले काठमाडौँ पठाउने। +2 पनि उतै पढ्ने भन्नुभएको थियो। मलाई अलि नरमाइलो लाग्यो। सबै कुरा मैले स्वस्तिकालाई सुनाएँ। ऊ त्यहाँ पनि रुन थाली। अहिले म पकाउन एकदमै सिपालु भइसकेको छु। कहाँ के गर्नुपर्छ र के भन्नुपर्छ सबै थाहा छ। मेरा लागि उसको आँखाबाट त्यो आँसु बगेको देख्दा धेरै नै नरमाइलो लाग्ने गर्छ। तर आफूप्रतिको त्यो माया देख्दा कहिलेकाहीँ भने मन प्रसन्न हुने गर्छ। अबको कथा भाग 2 मा काठमाडौँबाट।